वेलकम ब्याक टु माई च्यानल. अनि आज चाहिँ हजुरहरूले टाइटल देखेर थाहा पाइसक्नु होला आजको भिडियो के भनेर. सो मेनी मेनी कङ्ग्रेचुलेसन टु अस. आज चाहिँ हाम्रो रिलेसनको 7 वर्ष कम्प्लिट भएको छ फाइनल्ली, होइन? हिजो अस्ति भर्खरै भेटाएस लाग्छ, त्यही पनि 7 वर्ष पुरा भइसकेको छ. यसै दिन बित्न धेरै टाइम लाग्दैन रहेछ. अनि त्यसपछि सो सेलिब्रेसन त बन्द आयो, होइन? अनि छुट्टी छ विशालको पनि, त्यही कारणले चाहिँ हामीले चाहिँ अब शान्तिले सेलिब्रेसन घरमै गर्ने भनेर भनेको. अनि मैले चाहिँ घरमै गरौँ, घरमै केक सेक ल्याएर काटौँ, बाहिर त यसो केकहरू काट्ने वातावरण छैन नि त, अनि त्यही भएर घरमै केक सेक ल्याएर काटौँ भनेर भनेको. पछाडि चाहिँ घरमा केक सेक काटेर अनि बाहिर कतै डिनर गर्न जाने भनेर भनिरहेको छ क्या त्यो उसले चाहिँ. अब हेरौँ के हुन्छ है त. सो अहिले चाहिँ हामी रेडी भएको छौँ, रेडी भयौँ, म चाहिँ रेडी भइसकेँ. यसो बाहिर सामान ग्रोसरीहरू पनि किन्न जानुपर्ने थियो आज, अनि ग्रोसरीहरू किन्छौँ. विशालले कपाल पनि काट्नु छ आज. एकछिन यो जिपमा गएर एउटा अपोइन्टमेन्ट पनि लिनुपर्नेछ, बुक गर्नुपर्नेछ नर्मल चेकअपको लागि, होइन? अनि त्यहाँ जानुपर्नेछ. अनि त्यसपछि हामी ग्रोसरी सामान किन्छौँ, विशालले कपाल काट्छ, अनि आउँदाखेरि केक ल्याउँछौँ, अनि केक सेक काट्छौँ. सो सेलिब्रेसन त्यसपछि कन्टिन्यू हुन्छ. सो हेर्नु होला. अनि विशाल, तिमी किन नआएको? के लुगा किन नलाएको? सो विशाल पनि आइसक्यो. ल, मेन मेन कङ्ग्रेचुलेसन है, ह्याप्पी एनिभर्सरी है. कत्रो आएको, माया गर्ने मान्छेले हेर हेर गरेपछि आइहाल्छ नि एक दुईवटा. अनि ह्याप्पी एनिभर्सरी, साथमा रहिरहनु, होइन? अझै पनि अब 7 वर्ष भइसक्यो, 8मा हो अब. कहाँ 8मा, 7 वर्ष लाग्यो बल्ल. 7 वर्ष त, 7 त पुरा भएर, 7 चैतमा, चैतबाट 7 वर्ष लाग्यो. आठ लाखेन कि तिमी, नबोल नि तिमी, लाग्यो लाखेन, लाग्यो 7 पुरा भयो भने मतलब के हो त. अनि 8 लायो नि त, ल ल, 7 वर्ष अन्त सेलिब्रेसन जे हो हाम्रो चाहिँ यो भन्न त्यही हो, होइन? अनि त्यही भयो, जस्तो भयो भेटे पछि यत्रो बुक पनि 50 लाग्छ अहिले त भइसक्यो. को चाहिँ, अनि ऊ चाहिँ नि झन् यत्रै मान्छे टिङ्गु टिङ्गिङ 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 पर्थ्यो, अहिले यत्रो भइसकेला. वी ग्रो एन्ड ग्लो टुगेदर, यता हजुर थाहा छ होला हामी पहिला कस्तो थियौँ, लाइक कति पाप सानो छ, सानो सानो थियो, अहिले हामी ठुलो भइसक्यो, अलिक म्याचोर हेर्दाखेरि पनि ठुलो देखिसक्यौँ, होइन? हजुरले कमेन्ट गर्नुहुन्छ, पहिले पहिले हुन्छ विशाल सानो थियो, अहिले ठुलो भइसक्यो भनेर भन्छ नि त. सो अनि ए, अर्को कुरा चाहिँ हजुरहरूलाईसँग एउटा के हाम्रो एउटा के भन्छ होला, हाम्रो के भन्छ, हामी चाहिँ एउटा हजुरसँग एउटा फेभर माग्न चाहन्छौँ, होइन? सो कोही हुनुहुन्छ भने, होइन, कतिवटा हजुरहरूलाई कोही हुन्छ भने चाहिँ स्पोन्सरसिप चाहिँ छ भने चाहिँ हामीलाई भन्नु होला, होइन? जसलाई भने चाहिँ दुईजनामा एकजना जसलाई दिनु हुन्छ, होइन? हामी म अब जो भने एकजना डिपेन्डेन्ट बस्ने, किनभने म 1 इयर कोर्स हो नि त मेरो. सो अब मेरो 1 इयर चाहिँ अब सकिन्छ, अब उसमा नोभेम्बरमा मेरो के ग्रेजुएसन भएपछि, कन्भोकेसन भए सकिन्छ. सो वी आर सर्चिङ फर स्पोन्सरसिप. कोही स्पोन्सरसिप दिन हुनुहुन्छ भने चाहिँ प्लिज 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 डिएम मी अन इन्स्टाग्राम, है त. दुईजना एक्जाम्पललाई दिनुहुन्छ, अनि हामी चाहिँ डिपेन्डेन्टमा बस्दै हो. वी रियली अप्रिसिएट यु. कोही हुन्छ भने प्लिज भन्नु होला हामीलाई, है? अनि त्यति हो, त्यतिवटा हजुरसँग फेभरमा आएको. अब धेरैजना हुन्छ नि त हामीलाई युकेदेखि नै हेर्ने. अब जुनसुकै ठाउँमा पनि तपाईँ लन्डनमै पर्छ भने छैन, हामीलाई आउटसाइड लन्डन, इनसाइड लन्डन, जहाँ भए पनि, जहाँबाट भए पनि हामी मुभ हुन रेडी छौँ, होइन? कोही हुन्छ भने हामीलाई चिनेको, यो भिडियो उहाँहरूसँग पुग्यो भने चाहिँ म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा अथवा इन्स्टाग्राममा. बहिनी, तपाईँको भिडियो हेरेर आएको थिएँ म, स्पोन्सरसिप खोजानु भएछ, म दिन्छु भनेर भन्छ भने प्लिज प्लिज प्लिज. त्यति चाहिँ हजुरले कोही न कोही हुन्छ होला नि त एकजना, होइन? कहीँ केही छ भन्नु हजुर, केही अब बिजनेस चाहिँ यताउता रेस्टुरेन्ट होइन, यताउता केही छ भने चाहिँ भन्नु होला. नेपाली नै हेर्दा नेपाली त होइन, होइन? अरू त हाम्रो भाषा बुझ्नुहुन्न. सो वी आर सर्चिङ रेस्पोन्सिप. सो इफ देयर इज एनी वान, प्लिज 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 कन्ट्याक्ट अस. यति भन्दै हामी चाहिँ जान्छौँ. अब 4 मिनट भिडियो भइसक्यो, ल, बाई बाई, एकछिन भेट्छु. फेरि मान्छेहरू चाहिँ यिनीहरूलाई चाहिएको भनेर यताउता कमेन्ट गर्नु. अफकोर्स चाहिन्छ, सबै चाहिहाल्छ नि त, त्यो यहाँ आउनेहरूलाई मात्र थाहा हुन्छ. त्यही भएर अब हामीले दिएनै चाहिँ भने, होइन, छ भने, किनभने अब स्पोन्सरसिप कि त पिएसओबी लिनुपर्ने हुन्छ, पिएसओबी लिँदा पनि फेरि त खर्च हुन्छ, फेरि पछि स्पोन्सरसिप लिने खर्च हुन्छ. डबल डबल किन गर्नु भने चाहिँ हामीले एकजना स्पोन्सरसिप लिउँ भनेर भन्यो, होइन? हुन त अब पढाइसकेपछि पिएसओबी 2 इयर्सको पिएसओबी पाइन्छ, अनि त्यो पिएसओबीलाई बस्न सकिन्छ हामी. तर चाहिँ अब डबल डबल खर्च हुन्छ भने डाइरेक्ट स्पोन्सरसिप लिउँ, वर्किङमा चाहिँ दुइटाको भनेर भन्न खोजे हो. सो कोही हुन्छ भने चाहिँ प्लिज खबर गर्नु होला. त्यति भन्दै अहिले हामी जान्छौँ, एकछिन भेट्छौँ. बाई बाई, बाई, सी यु. सो भनेको पानी पर्न सुरु भइहाल्यो, त्यही भने अपोइन्टमेन्ट लिएर अनि त्यहाँबाट चल काट्ने, यताउता छ कामहरू छ हल्का, डेलिभरी बोय है, हुन्छ. अब कहीँ जाउँ न, यतातिर म लान्छु नि, सिम्पल लुगा लगाउनु नि.
फेरि आज यस्तो हुन्छ हिजो अस्ति काम हुँदा चाहिँ कति मजाको घाम लागेर होइन पुरै घाम लाग्यो हुन्छ नि म नि बिचाको छुट्टी भयो नि त आज घाम लाग्छ क्या म जहिले पनि बिदा भएको थियो नि यस्तो हुन्छ विशाल चाहिँ होइन कपाल काट्ने भनेर आएको थियो आज यिनीहरूको उयो छ नि त ईदी आज ईदी कारण सब बन्द छ पसल हेर्नु न यो सबै बन्द छ क्या होइन फेरि अब कपाल काट्ने प्रायः त सबै पाकिस्तानी छ होइन मतलब मुस्लिम धर्मावलम्बीहरू छन् त्यही कारणले अब मुस्लिम पनि हेर्छ नि त ईदी हो कि आज त्यति कारण चाहिँ बन्दैछ अब हामी पसल अब नजाने नकाट्यो भने कपाल अब हामी ग्रोसरी जाएछ मोइसन्स अनि मोइसन्स गएर हल्का फुल्का सामान किनेर घर गएर रेडी भएर आज कति वर्षरी सुरु हुन्छ हाम्रो हुन त अहिले सुरु भएछ हाम्रो एनिभर्सरी भिडियो होइन ल कपालबाट पाएर यस्तो राम्रो छ छोड्दै नकाट उसले कसरी कल पर्छ नि त गाडी हप्तामा यत्रो लामो हुन्छ कपाल कस्तो छिटो बढ्ने कपाल हाम्रो कपाल त्यसरी बढ्नु नि भयो उसको यस्तो फेक कपालको क्वालिटी राम्रो छैन कि दुनिङ भएको कपाल छ होइन अनि एक हप्ता बढ्छ कपाल झिङ्गिङ्ग हुन्छ अनि त्यही भएर चिङ्गिङ्ग त हुन्छ नि ठ्याङ्ग पातले देखिन्छ कपाल बढेर क्या उता देखिन्छ है तपाईँ मोटो मोटो खाने विचार कति पाँच किलो मोटाइदिनु नि होइन अस्ति भन होइन जस्तै तिन चार किलो मोटा खाने तर हजुरले पातलो पातलो भन्दैन नि पातलो है फ्याट कपालले लस देखायो क्या किन हरामी हो ल भाइ उखायो मोरिसन्स हाम्रो या सो हामी चाहिँ केक लियौँ है केक लास्ट एक्सपेन्सिभ कि गाइज यहाँ त यत्रो पुन्टे केकको तपाईँको एक पाउन्ड होइन आधाको नि आधा पाउन्ड होइन नि त एक पाउन्ड होइन पाउन्ड के त के के भन्ने होइन होइन केकको के पाउन्डै भन्छ एक पाउन्डको केक पनि होला क्या आधा पाउन्डको केक होला होइन दस पाउन्ड रे क्या लिटरली त्यो भए ठुलो केक आयो तिस पाउन्ड अरे एक पाउन्डको केकलाई चाहिँ तिस पाउन्ड अरे छब्बिस पाउन्ड त्यस्तो थियो होइन तपाईँको आधाको नि आधा पाउन्डलाई थियो आधा पाउन्डलाई दस पाउन्ड अरे नि हामीले एउटा सानो लेटर लिएर आएको छौँ मैले सेभेन इयर्सको क्यान्डल ल्यायौँ अनि एउटा सानो यहाँ बुके छ विशाको लागि बलुनको पन्ध्र पाउन्ड त्यो सात नम्बर लिएर ठुलो ब्यानर ल्याउनु मन थियो क्या मलाई ठुलो खालको ब्यानर होइन त्यो ब्यानरको यसो सात नम्बर लिएको ब्यानर के तपाईँको फोइलमा पन्ध्र पाउन्ड क्या त्यो नकिनेको अनि एउटा सानो क्यान्डल किनेको सात नम्बर लिएको अनि किनेको नि अनलाइनमा कति धेरै आउँछ नि अब यहाँ हामीलाई आजै आज चाहियो नि त त्यो भएर अनि अब सानो यत्रो केक दुईजना मात्रै खाने त्यही भएर केक धेरै अस्ति पनि वेस्ट भयो सबै फालेको केक अस्ति त्योभन्दा अगाडिको बर्थडे केक पनि फालेको हो तिमीलाई बुके छ स्पेसल मैले बुके किने होला थाहा छ नि ओ प्लिज है यत्रो केकको होइन कति पाउन्ड ए सात छ पाउन्ड हो छ पाउन्ड छ पाउन्ड त्यो केकै त्यो हामी दुईजना मात्रै पुग्छ भने हामी त ल्यायो क्या उतातिर हामी कतिमा खान्थ्यौँ यो त यता उता अनि पेस्ट्री हल्का माथिबाट यस्तो छ ह्याप्पी एनिभर्सरी बुढी थ्याङ्क यू सेम टु यु दुईजना काम जाँदा हुन्छ क्या यस्तो त भन्यो होइन अब ल यो पनि बाल्ने हो नि त फसल यो बाल्ने हो अनि यसकै माथि बाल्नुपर्छ ल पक्रिँदै सँगै पक्र नि त ए ल ल के के भयो ए पहिला पुगिदिनु पऱ्यो नि तिमीलाई अन्त मलाई चाहिँ ह्याप्पी एनिभर्सरी टु अस कहिले झगडा पर्छ कहिले के हुन्छ तर यस्तै हो हाम्रो लाइफ भन्ने चिज होइन अनिसम्म के के गल्ती गरेर त्यसको लागि सरी होइन कति कति गल्ती अनकाउन्टेबल गल्ती त्यसको लागि सरी भन्न चाहन्छु त्यही हो अब तिम्रो नि गल्ती होइन माफ गरिहाल्छु माफ गरिहाल्छु कतिजना छुट्टी पनि सकेको थियो हाम्रो छुट्टी हामी मान्छेबाट नै गल्ती हुने हो त्यही भएर अहिलेसम्म गल्ती गरेकोमा हामी सरी यसरी नै सँगै अब सातबाट आठमा जाउँ आठबाट नौमा जाउँ म सङ्कर दिया त्यही त होइन बुढी ल बुढी ल वान टू थ्री उस माग सँगै भोग्नुहुन्न कहिले किन उस माग नि त ल पार्सन
गिफ्ट दिनलाई केही स्पेसल ओकेजन चाहिँ हैन गाइस हामी अब कता त घुम्न गएको बेला उलामा किनेर लिमा किनेर हुन्छ सधैँ गिफ्ट हो के हामी उ मसँग हुन्छ म उसँग हुनु नै हाम्रो एउटा ठुलो गिफ्टै हो होइन सो अब चाहिँ हामी रेडी हुन्छौँ अनि हामी जान्छौँ सिटीतर्फ हाम्रो लन्च डिनर सबै एकचोटि गर्छौँ एकदम भोक लागेको छ किनकि बिहान हामीले कफी बिस्किट खाएर कि एक खायो अलरेडी 12 बजिसकेको छ 12:30 भइसकेको छ सो आज चाहिँ अब दिन पनि त्यसो आएको छ ब्याड वेदर छ त्यही भएर पानी नपरोस् भनेर छिटो गएर चाहिँ हामी आएर अनि रेडी भएर ए छिटो गएर आउनु पर्छ फेरि भोलि जस्तो काम पनि छ अनि अनि बेलुका मह पनि बनाउँछ मह पनि बनाएर खाने भएछ सो म उहाँको भिडियो चाहिँ राख्दिनँ कि पहिला पनि दाजुले भिडियो लङ पनि हुन्छ क्या म बनाएको पनि राख्नु भने अब बाहिर जान्छ बाहिर घुमेको पनि राख्छु त्यही कारण लङ हुन्छ सो यसै गरी हजुरको माया सपोर्टले होइन ल अहिले पछि भेट्छ हामी रेडी भएर हामी अर्को होली हेर्नु है त बाई सो गाइज वी आर रेडी फर द डे सो बाहिरको मौसममा चाहिँ पानी परिरहेको छ होइन त्यही कारण चाहिँ मैले प्यान्ट लगाएर डिसिसन गरेँ ल अब हामी निस्किन्छौँ है त बाबा कालो हाउ वी लुक लाइक दिस है त यो पिस आउट सो हामी चाहिँ जानु लागेको अघिको अलिक म्याच मिलेन अरे मसँग त्यही भएर चाहिँ उसले यो लगाएको थियो आउँछ आमा लुगा भद्रको बनाएको थियो है गुरुङ कुष्ठर गुरुङ खै ल यो चाहिँ भयो लामो थिएँ ल सहायो अरे खाँचे त्यो टाक्लाउनु पर्ने कि त खुल्यो छोड न ल बल्ल राम्रो थियो अहिले त अलिक सुहायो क्या त ज्याकेट तिमीलाई त अलिकति मसँग अलिकति म्याच मिलेन क्या ल फाइनली एक घन्टा 1.5 घन्टाको रेडी पछि बल्ल हामी निस्क्यौँ है त गाइस अब हामी कहाँ जान्छौँ के अरे कुन ठाउँ लग्ने मलाई आज डिनरको लागि लन्च डेट अन्त हामी टामाटाङ जान्छौँ त गाइस अस्तिको हजुर टामाटाङ टामाटाङ भनेर भन्छौँ होइन म त्यहाँको फुड पनि पहिला चाहिँ टेस्टिङ गर्न मन थियो क्या सिन्स म यहाँ आएदेखि होइन सो त्यही त हामी है अरू त अरू निर्णयमा मैले खाइसकेको छु एउटा निर्णयमा मैले काम गरिसकेँ हो त्यहाँको फुड खाँदा खाँदा म बुढो भइसकेँ विशाल सो गाइस यता हेर्दा विशालको टिसर्ट बाँधेको छ त आज ब्लेजर टी सर्ट जिन्स प्यान्ट अनि ओ ला कोस्टेको सुज लाछ ओ धनी बोय यस्तो रिच सकिन्छ गाइस यस्तो रिचलाई सिन सक्ने ब्रान्ड ब्रान्ड लाउँछ नि गाइस विशाल त ल आउँछ हामी गाडी कुद्ने अब हामी सुनमा डाइरेक्ट जान्छौँ खाना खानालाई होइन अनि त्यसरी घुम्छौँ है सिटीतिर किनकि भोक पनि लागिसक्यो नि त त्यही भएर हेर्नु न वेदर गाई चाहिँ यस्तो त पानी परेको छ यस्तो लुगा पनि बस्न हिँड्नुपर्छ के गर्नु मेरो पनि ब्रान्ड आएछ यहाँबाट हो तिमी अस्ति तिमी तिम्रो लाको स्टेको भयो यस्तै गाइस हामी चाहिँ ओर्ली भयो त फेरि मेरो यो पिङ्क इयरिङले गर्दा बोल्नु पनि गाह्रो भएको छ क्या अनि च्यान्टे विशाल फाइभ टेनमा चाहिँ हिरो भन्छ धेरै ल हामी चाहिँ अब आयौँ है त अब यहीँ नजिकै सिटी सिटीमा पनि अब घुम्ने भनेको एकछिनमा अलिक खानासँग खाएर सुरुमै छु म बिहानदेखि त्यो कन्सुम खाएको हो त्यो केक खाएर तिमी के खान्छौ आज आज अब खान्छौँ होइन त्यही त खान्छौँ खानु हामी चाहिँ यहाँ नेपालमा भयो डेली डेली हो क्या रेस्टुरेन्टमा खाना यहाँ चाहिँ अब कहिले कहीँ हप्तामा दुई हप्तामा निस्किन्छौँ रेस्टुरेन्टतिर खाना चाहिँ होइन कामै हुन्छ यहाँ त टाइम भयो भने पैसा भयो भने एक टाइम पैसा भयो भने ऊ भयो भने टाइमै हुँदैन क्या उसको अब 6 दिन काम गर्छ ऊ अनि म त अब मेरो त म त बिदै हुन्छ मेरो अब आयो भने बेलुका आउँछ बेलुका के खानु जस्तो अब घरमै भातै खाना मजा आउँछ बेलुका त होइन अनि त्यही भएर त्यस्तो हुन्छ तर भएको बेला हामी हजुरलाई देखाइहाल्छौँ होला त्यहाँ गएर भेटौँ ल त्यहाँ अब गीत सीत बजाएको छ होला त्यस्तो छ भने चाहिँ अब मिलाएर बुझ्नु होला अब त्यही त्यहाँको बारेमा भन्छ त्यहाँको रेस्टुरेन्टमा गएर भन्छु हजुरलाई कस्तो छ भनेर अनि फुड टेस्ट कस्तो लाग्छ पनि भन्छु हजुरहरूलाई म खानासाना कस्तो रहेछ भनेर अनि फर्स्ट एक्सपिरियन्स हो नि त जस्तो पहिले सुनेको क्या टामाटाङ राम्रो छ राम्रो छ राम्रो छ भनेर आफै गएर खाएपछि थाहा हुन्छ तिमी त्यो नभए त खाने ठाउँहरू खर्च कति हो
सो ल बाई बाई सो गाइज हामी चाहिँ आयौँ होइन, दिस इज टामाटाङ अब पन्छालिसजना ल हामी चाहिँ आइसकेर पनि यहाँ बस्छ नि टेबल फर्छु भनेर यहाँ बसिसक्यौँ है त। सो यसको इन्डोर डेकोरेसन त राम्रो लाग्यो मलाई है, दिस इज नाइस। सो बाहिर जस्तो भ्यू छ हामी चाहिँ के अरे यसकै अगाडि बसेको भ्यूकै अगाडि है त। ओ फोटो दामै खिच्ने रहेछ ल, ढ्याक्की ढ्याक लगाएर खिच्दैन नि त फोटो। सो ल हाम्रो चाहिँ खानेकुरा आइपुग्यो, अब चाहिँ खाना थालेको। यो चाहिँ के हो भन त, यो अनि यो चाहिँ हाम्रो म्यामको अमृत होइन, अमृत हो त्यही खानालाई चाहिँ म चाहिँ टुवा हो अब। हामीले हल्ला गाइस त फास्ट खाने, अरूले हामीभन्दा अगाडि मगाएकोहरूले अझ खाइसकेको छैन होइन, आधा दिनै खाइसकेको छैन बिस्तारै हाम मात्र हो। अनि उनलाई चाहिँ यति खाएर ध्याप भयो भन्दैछ, खान सक्दिनँ भन्दैछ। अब यहाँको भन्छु अर्नै हुनुहुन्छ त्यही हो, अब फुडको टेस्ट इन्डियन जस्तो होइन, अनि खाना चाहिँ मिठो छ तर यहाँतिर यस्तै पाउँछ, यस्तै पाउने हो यतातिर, त्यही हो मिठो त मिठो छ तर पोर्सन चाहिँ पोर्सन क्वान्टिटी कम लाग्यो मलाई, बाकी चाहिँ वान टाइम ट्राईको लागि ओके छ। अब एक्सपेन्सिभ त एक्सपेन्सिभ त अब उयो नगर्नु होइन, त्यो वान टाइम ट्राईको लागि ओके छ तर रेगुलर खानु सक्दैन यस्तो कम पोर्सनमा। यस्तो यस्तो प्राइस छ अनि हेर्नु न। ल अब चाहिँ खाइसक्यो उनले नै, अब यो अन्तिम बाइट रहेछ, अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको होइन, अब खतरा बजायो ल, अब चाहिँ जान्छ है त हामी एकछिन। म त केही पनि किन्दिनँ, अब मैले ओके ल जाउँ ल, चियर्स चियर्स म्यान ओ म्यान। एकदमै जाडो भयो अरे अब जान लागेको हामी होइन, ल जाउँ ल है, ल अब चाहिँ जान्छौँ है त हामी यहाँबाट चाहिँ। सो गाइज है हामी चाहिँ पुरै घुमिरहेको छौँ तर केही पनि भने जस्तो विशालको चोइसको पाएनौँ, पाए पनि जुन विशाल अब मन परेन भन्छ होइन, कुनै एउटा प्राइस मन पर्दैन कुनै क्वालिटी मन पर्दैन होइन, मन परेन के हेर्नु। सो अब चाहिँ हामी जान्छौँ घरतिर है त, अब लाग्नु घरतिर अब जाने हो किनकि अब चार चार पनि भइसक्यो, कति भयो चार बजे है, कति भयो हेर्दा ए साढे चार भइसक्यो, अब घर पनि जानुपर्छ होइन, म त पेट खुल्छ तर एकछिन मोमो चाहिँ बन्द पर्छ ल, लेट्स गो ल। हेर्नुहोस् न गाइस हेर्नुहोस् अब एनिभर्सरी गिफ्ट चाहियो ल उसलाई होइन, सुझ हेर्नु थाल्यो है, अब अस्तिको यो सेम योवाला ल, हेर न त के किन्ने हो, मेरो थोरेन्टलाई लिएँ एउटा ल, किन किन बाबा एउटा किनिसकिहाल्छ सय पाउन्डको ल जुत्ता ल।
उसको न्यू इयरको ड्रेसकै गाइड न्यू इयर पार्टी छ नि त हाम्रो नेपाली पार्टी सो उसको ब्लग छुट्टी आउँछ होइन अनि त्यतिखेर चाहिँ सेम उसको ड्रेस किन गर्छ क्या त्यही भएर मलाई किन भनेको म चाहिँ मम्मी चाहिँ मैले उसलाई यो लियो भनेर भनेको छु होइन यो राम्रो लाग्छ मलाई चाहिँ के यो कलर तिम्रो छैन नि त यो लियो क्या किन मेरो पनि फिला छ है घरमा ट्राई गर्न है एडिडास छैन फिला लाग्छ कति एडिडास लाउँछ ट्राई गर न होइन न्यू कलर राम्रो पनि छ हो नराम्रो छ गाइस विशाल चाहिँ त्यही त्यही कोट त्यही सुज लियो है त फिलाको सुज लियो उसले चाहिँ थ्याङ्क यू खै त हेरौँ न हामी पनि जेडीवालालाई अनि विशाल चाहिँ यो जेडीको मेम्बर पनि भइहाल्यो किनभने यो चाहिँ स्क्यान अब आधै जोइन भयो भने नेक्स्ट टाइमबाट होइन जति पोइन्ट कलेक्ट हुन्छ अनि डिस्काउन्ट पाउँछ नि होइन ओ के खै ल ल ल ए पर्सि चाहिँ हाम्रो खासमा यस्तो छ क्या पर्सि अब न्यु इयर इभमा चाहिँ हाम्रो सबै नेपालीहरू ग्रुप नेपाली पार्टी भइरहेको छ त्यतिखेरको लागि चाहिँ अनि उसको भ्लग छुट्टी आउँछ क्या त्यही भएर चाहिँ मैले त्यो पार्टीको लागि चाहिँ उसको लुगा ग्रिन छ नि त ग्रिन टी सर्ट ग्रिन सर्ट छ अनि मैले ग्रिन सुज देऊ भनेर भनेको थिएँ तर उसले चाहिँ अब हाम्रो त्यसको न्यु इयर सेलिब्रेसन गर्न लागि अँ अनि त्यही कारण मैले ग्रिन सुज देऊ भनेर म्याच हुन्छ भनेर भने तर अब अरू दिन लाउनु पनि हुन्छ भने उसले चाहिँ क्रिम कलरको लिएको छ फिलामा राम्रो छ सुज पनि होइन नाइस या ल नेपाल दामी हुन्छ होइन खा त हुन्छ यहाँ त तर बाइक ल्याएको छ खास नगर्ने क्या है अनि नेपालमा बाइक भएको दामी हुन्छ नि भुर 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 साउन्ड भएको यो बाइक कावासाकी कति कति पर्छ नेपाल ल्याएको छ प्राइस यो त छैन छैन इन्डियाबाट ल्याउँदाखेरि है आमा यहाँ कस्तो सावर के पिङ्क कलर कस्तो अब गाडी समर लान्छ नि त्यस्तो फुल फुल फुल्छ यहाँ चाहिँ हामी चाहिँ गाडी कुद्र गाइस गाडी कुद्न गाडी कुद घर जान ल थाक्यो आज दिनभरि दिन यति गयो आज होइन उतापट्टि हजुर सो गाइस हामीले भर्खरै घर आयौँ अनि विशाल लिएको सुज चाहिँ यही हो है त यही कलरमा लिएँ फिलाको ल राम्रो छ अब कहिले लाउने थाहा छैन न्यु इयरमा लाउँछ ल अब ल अनि के भन्न चाहन्छु त अरू हाम्रो भ्युवर्सहरूलाई अब के भन्न चाहन्छु यसरी नै साथ सपोर्ट दिइहाल्नु अब दिइराख्नु होइन अनि त्यही हो अब हाम्रो चाहिँ आज समेत गरेर 7 वर्ष पुरा भएर 8 वर्ष स्टार्टिङ भयो अरू भने त्यस्तै हो अनि ह्याप्पी ईद आज ईद मुबारक मुबारक हजुरहरू सबैजनालाई अनि ह्याप्पी न्यु इयर आउँदैछ सो त्यसको नि हाम्रो भ्लग आउँछ सो त्यो पनि हेर्नु होला ह्याप्पी न्यु इयरको सबैलाई ह्याप्पी न्यु इयर हजुरहरूलाई ह्याप्पी न्यु इयर एडभान्समै हो त्यही हो सो गाइज आज यति थियो अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न बिर्सनु होला टिल देन किप वाचिङ किप लभिङ है त बाई बाई